कारणले तपाईं काम गरेको ठाउँमा इमानदारी भएको कारणले तपाईंको सेरोफेरोका मान्छेले विचार गर्दै छन् हैन हामी पनि क्रिश्चियन हुनुपर्छ कि क्या होस् न तपाईंको घरमा घरबेटी सकेर घरमा राम्रो बसेको कारणले तपाईंको घरबेटीले पनि विचार गर्दै छ हैन हो क्रिश्चियन हुँदा त राम्रै हुँदो रहेछ कि क्या होस् त्यसो गर्दै गर्दै तपाईंको चाहिँ हैन सुकर्मलाई देखेर प्रभुको महिमा गर्ने तयारी गर्दै छन् मान्छेले अब त्यहाँ एउटा कुकरमा भइदियो भने के हुन्छ अब उनीहरूको मन भाँचिन्छ उनीहरू तड्किन्छन् भाग्छन् होस् त्यहाँ एउटा मात्र कैदी भाग्यो वा के जेलरले होइन मुक्ति पाउँथ्यो होस् होइन त्यसरी तपाईँ हाम्रो सुकर्म होइन हामीलाई होइन मत्तीको पुस्तक 5:16 भनेको छ तिमीहरूको सुकर्म मानिसहरूले देख्छन् र प्रभुको महिमा गर्नेछन् होस् होइन हामीले होइन आफ्नो शुद्धतालाई कायम राख्न कहिले पनि पछि पर्नु हुँदैन हाम्रो इमान्दारितालाई हाम्रो शुद्धतालाई होइन हाम्रो सोझोपनलाई होइन मानिसले होइन लिएर चाहिँ फाइदा उठाउलान् होइन फाइदा उठाउँछन् होइन तर पनि ठग्ने उत्तम हुन्छ कि ठगिने उत्पन्न हुन्छ लुट्ने उत्तम हुन्छ कि लुटिने उत्तम हुन्छ कुट्ने उत्तम हुन्छ कि कुटिने उत्तम हुन्छ मार्ने उत्तम हुन्छ कि मर्ने उत्तम हुन्छ ल भन्नुहोस् त होइन कहिन उत्तम छ कि हबिल उत्तम भयो त संसारभरि हबिल मारियो त के भयो उत्कृष्टताको नमुना भयो हबिल कहिन के भयो मार्ने भयो होइन संसारमै सबैभन्दा नराम्रो क्रूर हत्यारा भाइ मार्ने कलङ्कको इतिहासको कलङ्कको पात्र भन्यो भन्नुहोस् त्यसले गर्दा हामीले जस्तोसुकै अवस्थामा पनि आफ्नो इमान्दारितालाई आफ्नो शुद्धतालाई आफ्नो पवित्रतालाई आफ्नो विश्वासलाई हामीले कायम राख्नुपर्छ त्यो गर्दा अनि मानिसहरूलाई प्रेरणा मिल्छ कि म पनि उद्धार पाउनलाई के गर्नुपर्छ होइन मैले पनि होइन उद्धार पाउनुपर्छ होइन भन्छन् मानिसहरूले अनि तपाईँहरू जस्तो हुनै भने होइन उहाँहरू जस्तै हुने हो भने त होइन म पनि विश्वास गर्छु फलनाको छोरीहरू जस्तो हुने हो भने त हाम्रो छोरीहरू पनि सबै चर्च जाउन् होइन फलनाको छोराहरू जस्तै हुने हो भने त हाम्रो छोराहरू पनि सबै चर्च जाउन् होइन यसरी ज्योति चम्किरहेको हुन्छ मुखले भनेको हुँदैन हृदयले मानिसहरूको भन्न थालेको उनीहरूले ती सारा कैदीबन्दीहरूलाई संसारका सबै मानिसहरू होइन सारा मानिसहरू झ्यालखानामा छन् भन्ने कुरा बुझाइरहेका थिए त्यहाँ संसारका सबै मानिसहरू पापको झ्यालखानामा छन् होइन संसारको सबै मान्छेहरू पापको झ्यालखानामा छन् त्यसले गर्दा हामी होइन यहाँ रहनु नरहनुमा ठुलो फरक छैन ठुलो झ्यालखानाबाट डरलाग्दो त्यो झ्यालखानाबाट उम्किनु चाहिँ महत्त्वपूर्ण कुरा हो यहाँबाट उम्किनु नउम्किनु कुनै ठुलो कुरा होइन होइन यो कुनै झ्यालखाना होइन होइन झ्यालखानामा हामी सबै झ्यालखानामा छौँ अहिले संसारमा 8 अरब मान्छे छ सबै नै पापको झ्यालखानामा छन् भन्ने कुरा होस् होइन मात्रै त्यो संसारको झ्यालखाना चाहिँ कोही समातिएका छन् कोही नसमातिएका छन् पाप नगरेको मान्छे हामी कोही छौँ पापी जस्तै सबै समातियोस् त हामी सबै झ्यालखानामा हुन्छौँ हुँदै अन्त त्यसले गर्दाखेरि होइन त्यो कुराहरू त्यो सम्भवतः पावल र सिलासले त्यो कुरा गरेको कारणले नत्र भजन मात्रै सुनेर ती कैदीबन्दीहरू ध्यान दिएर त्यहाँ चाहिँ होइन पर्खाल वास्ता नगरिकन बस्ने अवस्था पक्कै पनि होइन त्यो कुरामा स्पष्ट भए साँच्चै नै हामी त्यो पापको झ्यालखानाबाट चाहिँ उम्किनुपर्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो भन्ने कुरा उनीहरूले बुझेका थिए होइन अनि हिजो त्यो झ्यालखानाको पर्खालमा जुनिएको त्यो अवस्थाहरू होइन त्यो उनीहरूको परिवर्तन भयो होइन अब त्यो ठुलो झ्यालखानाबाट उम्किने चाहिँ कसरी भन्नेतिर उनीहरूको ध्यान केन्द्रित भएको थियो त्यसो भएको कारणले उनीहरू त्यहाँ चाहिँ स्थिर रहन सकेका थिए नत्र रहन सक्ने विषय होइन त्यो जटिल कुरा हो अनि त्यसरी पवित्र आत्माले ठुलो काम गरेको हुनुपर्छ त्यहाँ अब त्यो भएपछि जेलरले तुरन्त के गरेछ कामदै होइन थरथर कामदै अब पावल र सिलासको पाउ परेका छन् यी व्यक्तिहरू त अचम्मको मान्छे यी मान्छे होइनन् कि क्या कतै यिनीहरू स्वर्गदूत त होइनन् होइन कतै यिनीहरू ईश्वरदै त होइनन् होइन होइन जेलर सापले तुरन्त घुँडा टेकेर होइन थरथर कामदै पावल र सिलासको अगाडि बिन्ती गर्छ उनले के भन्छ अब यहाँ अब उद्धार पाउनलाई मैले के गर्नुपर्छ भन्छ अब एकैचोटि उसले
उदार पाउनलाई हैन त्यो ठुलो झ्यालखानाबाट हैन त्यो पापको झ्यालखानाबाट उम्किनको लागि त्यो नरकको झ्यालखानाबाट उम्किनको लागि मैले के गर्नुपर्छ भनेर भन्नुस् यहाँ हामी बुझ्न सक्छौं नि पाउल र सिलासले त्यही विषय सम्बन्धित सन्देश बाँडेका थिएछन् भन्ने कुरा बुझ्न सकिन्छ त्यसैले त त्यो जेलरले त्यो सोध्यो नि हैन त्यसो भने मैले चाहिँ उद्धार पाउनलाई के गर्नुपर्छ भन्नुस् किन त्यो भने त भन्दाखेरि पाउल र सिलासले अघिदेखि प्रचार गरिरहेका थिए हैन त्यो कुरा उनले अधुरो सुने केही बा अंश मात्रै सम्भवतः सुने उद्धार र मुक्तिको कुरा केही अंश सुने अनि मैले के गर्नुपर्छ त उद्धार पाउनलाई प्रभु येशु त्यतिखेरै हैन पाउल र सिलासले के भनेछ हैन प्रभु येशूमा विश्वास गर्नुहोस् अनि तपाईँले र तपाईँको परिवारले के पाउनेछ उद्धार पाउनेछ प्रभु येशूमा विश्वास गर्नुहोस् तपाईँले अनि तपाईँको परिवारले उद्धार पाउनेछ होइन अनि त्यही गरी तुरन्त पाउल र सिलासलाई आफ्नो घरमा लगेर गए अनि त्यहाँ के गरे त भन्दाखेरि उनीहरूले त्यतिखेरै मध्यरातमा नै बत्तिसमा लिएको कुरा छ तुरन्त बत्तिसमा लिए अब यहाँ कसैले के भन्छ अब यो त्यतिखेर किन बप्तिस्मा दिए त होइन हामीलाई पनि यतिखेर दिनुहोस् भनेर कोहीले भन्न पनि सक्छ त्यो सन्दर्भ भनेको छुट्टै होस् त्यतिखेर पाउल र सिलासले होइन उनीहरूले प्रष्ट थाहा पाए क्रिस्ट येशूलाई उनीहरूले पूर्ण रूपमा धारण गरे जुन घडी जुन पलमा तपाईँले येशू ख्रिस्टलाई हृदयमा प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुहुन्छ त्यो पलमा तपाईँको बप्तिस्मा हुन्छ होइन बत्तिसमा पानीमा डुबेको त त्यो एउटा प्रक्रिया हो विधि हो होइन मान्छेले गर्ने जुन पलमा तपाईँले क्रिस्टलाई आफ्नो हृदयमा धारण गर्नुहुन्छ होइन जुन पलमा तपाईँले प्रभुभन्दा तपाईँको अन्तस्करणले उहाँ जीवित हुनुहुन्छ भन्छ त्यो पलमा तपाईँको बत्तिसमा भएको थियो त्यो पलमा तपाईँको बत्तिसमा हुनेवाला छ अनि तुरन्त त्यहाँ बप्तिस्मा लिए अनि त्यस पछाडि अरू कैदीबन्दीहरूको बारेमा के भयो भन्ने कुराहरू यहाँ विस्तृत उल्लेख छैन जहाँसम्म ती कैदीबन्दीहरूलाई फेरि पनि कारागारमा उनीहरूलाई राखिएको हुनसक्छ होइन उनीहरू सहर्ष होइन कुनै अप्ठ्यारो नमानिकन कारागारमा फेरि बसेका छन् आफ्नो अवधि पुरा गर अनि पछि त्यस्तो अवस्था भएर तापनि भए तापनि उनीहरू भागेनन् भनेर उनीहरूको कैदमा धेरै प्रतिशत के धेरै ऊ मिना भएको हुनुपर्छ अर्थात् उनीहरूलाई त्यस्तो अवस्थामा पनि नभागेको भनेर इमान्दार घोषणा गरेर राज्यले पुरै सफाई दिएको पनि हुनसक्छ त्यो कुराहरू यहाँ भन्नु भनिए पनि त्यहाँ केही ठुलो उथल पुथल भएको हुनुपर्छ अनि त्यहाँ होइन त्यो चाहिँ जेलरको परिवार मात्रै होइन त्यहाँ रहेको आम कैदीबन्दी सबैले के पाएका छन् जहाँसम्म उद्धार पाएको हुनुपर्छ होइन अचम्मको कुरा होइन त यो होइन अब कति अचम्मको कुरा छ हेर्नुहोस् होइन यहाँ ठुलो दुईवटा इमान्दारी त हामी देख्छौँ पाउल र सिलास परमेश्वरको दृष्टिमा परमेश्वरको अगाडि अत्यन्त इमान्दार भए होइन अत्यन्त समर्पित भए जस्तो सुकै कष्ट होस् उहाँको आराधना महिमा गर्न हामी छोड्ने छैन होस् न जस्तो सुकै अवस्था होस् सहजमा त हामी जसले पनि गर्छौँ नि होइन सहजमा असहजमा हाम्रो परीक्षा हुन्छ खास जाँच चाहिँ हाम्रो असहज अवस्था आउँदा हुन्छ असहज अवस्थामा अस्ति कोरोनाको टाइममा लकडाउनको टाइममा होइन धेरैको परीक्षा भयो कतिले तपाईँले घर घरमा सङ्गति गर्नुभयो कति कतिले घरमा होइन त्यतिखेर सङ्गति गर्नै छोडिदिनु भयो होइन कतिले झन् कसिएर घर घरमै तपाईँले जङ्गर्नुभयो कतिले चाहिँ छोडिदिनु भयो त्यसरी जटिल अवस्थाहरूमा हाम्रो परीक्षा हुन्छ पाउल र सिलास त्यहाँ पास भएका छन् होइन कति ठुलो इमान्दारिता प्रभुको अगाडि प्रकट गरेका छन् हामीले पनि आज जस्तो सुकै सङ्कष्ट होस् जस्तो सुकै परिस्थिति होस् प्रभुलाई पहिलो स्थानमा राख्न चुक्नु हुँदैन होइन परमेश्वरलाई आराधना महिमा गर्न हामी कहिले पनि चुक्नु हुँदैन कि गल्ती बोले कि क्या हो मैले परमेश्वरलाई पहिलो स्थानमा दिन परमेश्वरलाई आराधना गर्न परमेश्वरको महिमा गर्न कहिले हामी कहिले चुक्नु हुँदैन कुनै पनि बहाना गर्नु हुँदैन होइन कुनै बहाना अरू कुराहरू त्यही होइन सामान्य केही घटना केही अप्ठ्याराहरू केही बाधाहरूको कुरा त सबै बहाना रहेछ नि त होइन कस्तो अवस्थामा पाउल र सिलासले आराधना गरे भन्नुहोस् त प्रभुको अचम्म छैन अनि त्यसरी
अर्को अर्को असम्मको इमान्दारिता यहाँ के भयो हैन त्यत्रो झ्यालखानाको सबै झ्याल हैन सबै पर्खाल तोडिदा पनि एक जना कैदी बन्दी हैन हलचल गरेन नर्स परमेश्वरको वचन हैन परमेश्वरको आराधनामा उनीहरू के रे केन्द्रित भए हैन एकत्रित भए हैन त्यो आराधनामा मन मुग्ध मुग्ध भएर बसे यसरी आराधना गर्नुपर्छ प्रभुको महिमा हैन यसरी आत्मा र सत्यता मान्छ अन्य कुरालाई परित्याग गरेर अन्य कुरालाई प्रभाव नराखिकन उहाँमा तपाईं र मेरो तन मन ध्यान चाहिँ के गर्नुपर्छ केन्द्रित गर्नुपर्छ भन्ने कुरा आउँछ अनि त्यसरी नभागेपछि अब के हो अब नभागेपछि त्यसको ज्योति चम्क्यो अब ज्योति चम्क्यो कि चम्केन भन्नुस् त त्यहाँ एकजना मात्रै दुईजना मात्रै भाग्यो भए के गर्थ्यो त्यो जेलरले होइन के गर्थ्यो कि आत्महत्या गर्थ्यो कि चाहिँ त्यहाँकाहरूलाई को कोलाई होइन के गर्ने थियो अब त्यहाँ अप्ठ्यारो स्थितिहरू हुन्थ्यो रहेछ होइन त्यहाँ अब ज्योति चम्क्यो अब जेलरले भन्छ अब ऊ मुक्ति पाउनलाई के गरौँ होइन त्यो अचम्मको कुरा भयो तुरुन्तै प्रभुलाई ग्रहण गर्यो होइन हामीमा होइन यस्ता जटिलताहरू आउँछन् होइन सङ्कटहरू आउन सक्छ विघ्न बाधाहरू आउन सक्छ अनि अप्ठ्यारो परेर होइन खानु नपाएर चोरेको जस्तो हुनुहुँदैन हाम्रो होइन जस्तो सुकै अवस्था पनि आफ्नो पवित्रतालाई कायम राख्नुपर्छ आफ्नो इमान्दारितालाई कायम गर्नुपर्छ सुकर्म गर्न हामी के गर्नु हुँदैन पछि पर्नु हुँदैन त्यो हुनुपर्छ भोकले मर्छ तर तिनले ठग्दैन किनभने त्यो क्रिस्चियन नहोस् होइन क्रिस्चियन हुनु भन्छ मरुन्जेल ठग्छ भन्ने हुनु हुँदैन होइन भोकले मर्छ त्यो परु ठग्दैन त्यस्तो हुनुपर्छ होइन आफ्नो इमान्दारितालाई पवित्रतालाई उसले जोगाउँछ होइन जोसुकैले जे सुकै गरोस् होइन तर ऊ आफ्नो इमान जमान गुमाउँदैन भन्ने हुनुपर्छ यहाँ हेर्नुहोस् त इमान जमान नगुमाएपछि के भयो अनि मानिसहरूले होइन त्यहाँ चिजेलरले मुक्ति पाउनलाई के गर्नु आज तपाईँहरूको पनि इमान्दारिताको कारणले तपाईँ काम गरेको ठाउँमा इमान्दारी भएको कारणले तपाईँको सेरोफेरोका मान्छेले विचार गर्दैछन् होइन हामी पनि क्रिस्चियन हुनुपर्छ कि क्या होस् होइन तपाईँको घरमा घरबेटी के अरे घरमा राम्रो बसेको कारणले तपाईँको घरबेटीले पनि विचार गर्दैछ होइन हो क्रिस्चियन हुँदा त राम्रै हुँदो रहेछ कि क्या होस् त्यसो गर्दै गर्दै तपाईँको चाहिँ होइन सुकर्मलाई देखेर प्रभुको महिमा गर्ने तयारी गर्दैछन् मान्छेले अब त्यहाँ एउटा कुकर्म भइदियो भने के हुन्छ अब उनीहरूको मन भाँचिन्छ उनीहरू तर्किन्छन् भाग्छन् होस् त्यहाँ एउटा मात्र कैदी भाग्यो भए के जेलरले होइन मुक्ति पाउँथ्यो होस् होइन त्यसरी तपाईँ हाम्रो सुकर्म होइन हामीलाई होइन मत्तीको पुस्तक 5:16 भनेको छ तिमीहरूको सुकर्म मानिसहरूले देख्छन् र प्रभुको महिमा गर्नेछन् होस् होइन हामीले होइन आफ्नो शुद्धतालाई कायम राख्न कहिले पनि पछि पर्नु हुँदैन हाम्रो इमान्दारितालाई हाम्रो शुद्धतालाई होइन हाम्रो सोझोपनलाई होइन मानिसले होइन लिएर चाहिँ फाइदा उठाउलान् होइन फाइदा उठाउँछन् होइन तर पनि ठग्ने उत्तम हुन्छ कि ठगिने उत्पन्न हुन्छ लुट्ने उत्तम हुन्छ कि लुटिने उत्पन्न उत्तम हुन्छ कुट्ने उत्तम हुन्छ कि कुटिने उत्तम हुन्छ मार्ने उत्तम हुन्छ कि मर्ने उत्तम हुन्छ ल भन्नुहोस् त होइन कैन उत्तम छ कि हबिल उत्तम भयो त संसारभरि हबिल मारियो त के भयो उत्कृष्टताको नमुना भयो हबिल कैन के भयो मार्ने भयो होइन संसारमै सबैभन्दा नराम्रो क्रूर हत्यारा भाइ मार्ने कु कलङ्कको इतिहासको कलङ्कको पात्र भन्यो भन्नुहोस् त्यसले गर्दा हामीले जस्तो सुकै अवस्थामा पनि आफ्नो इमान्दारितालाई आफ्नो शुद्धतालाई आफ्नो पवित्रतालाई आफ्नो विश्वासलाई हामीले कायम राख्नुपर्छ त्यो गर्दा अनि मानिसहरूलाई प्रेरणा मिल्छ कि म पनि उद्धार पाउनलाई के गर्नुपर्छ होइन मैले पनि होइन उद्धार पाउनुपर्छ होइन भन्छन् मानिसहरूले अनि तपाईँहरू जस्तो हुनै भने होइन उहाँहरू जस्तै हुने हो भने त होइन म पनि विश्वास गर्छु फलनाको छोरीहरू जस्तो हुने हो भने त हाम्रो छोरीहरू पनि सबै चर्च जाउन् होइन फलनाको छोराहरू जस्तै हुने हो भने त हाम्रो छोराहरू पनि सबै चर्च जाउन् होइन यसरी ज्योति चम्किरहेको हुन्छ मुखले भनेको हुँदैन हृदयले मानिसहरूको भन्न थालेको हुन्छ त्यसले गर्दाखेरि होइन हामीले जस्तो सुकै पहिलो कुरा जस्तो सुकै परिस्थितिमा पनि तब हामीले प्रभुको आराधना महिमा गर्न हामी चुक्नु हुँदैन दोस्रो कुरा होइन हामीले जस्तो सुकै अवस्थामा पनि हाम्रो शुद्धता इमान्दारिता पवित्रता विश्वासलाई कायम गर्न हामी कुनै सम्झौता गर्नु हुँदैन होइन
अनि यो भने परमेश्वरको जो यो हाम्रो विश्वासबाट यो हाम्रो प्रतिबद्धताबाट हाम्रो यो व्यवहारबाट हाम्रो सद्गुणी हैनबाट सुवासना फैलिने छ अनि सारा मानिसहरूले के गर्ने छन् परमेश्वरको महिमा हुनेछ परमेश्वरको महिमा हुनेछ हुन्छ प्रभुको वचनलाई तपाईं